ब्रह्म गुरु र विष्णु गुरु र देवो महेश्वर गुरु र साक्षात परब्रह्म तस्मै श्री गुरवे नमः। दर्शकवृन्द नमस्कार। ओमकार टेलिभिजनमा कार्यक्रम ओमकार ध्वनि देशका विभिन्न क्षेत्र अनि ती क्षेत्रका महत्त्व महिमासँगै नेपालको पर्यटकीय भूमिहरूमा धार्मिक आध्यात्मिक आस्थाका विषयवस्तुहरू के छन्, ओमकार ध्वनि ठाउँ ठाउँमा पुग्छ र ओमकार ध्वनिले पवित्र तीर्थस्थलहरूको महत्त्व र महिमा अनि पर्यटकीय स्थलहरूको जुन धार्मिक आध्यात्मिक आस्था जोडिएका विषयवस्तुहरू यहाँहरूमा आज प्रस्तुत गर्ने क्रममा अहिले तपाईँले देख्न सक्नुहुन्छ, म नेपालकै एउटा पवित्र अनि विश्वका जो सनातनीहरूले आराध्य देवको रूपमा पूजन गर्ने साक्षात आराध्य देव भगवान पशुपतिनाथ परिसरमा छु र म अहिलेदेखेर हंस मण्डपबाट आजको कार्यक्रम प्रस्तुत गरिरहेको छु। दर्शकवृन्द, सर्वप्रथम यहाँहरूलाई यस कार्यक्रममा स्वागतसँगै जानकारी गराउन चाहन्छु। गुरु पूर्णिमाको दिन गुरुहरूलाई आस्था गरेर गुरुलाई विश्वास गरेर गुरुप्रति सम्मान प्रकट गर्नको निमित्त र गुरु पूर्णिमाको दिनलाई चाहिँ व्यास जयन्ती पनि भन्ने गरिन्छ र त्यो दिन देश लगायत विश्वका विभिन्न ठाउँमा आफ्ना गुरुहरूलाई श्रद्धा गरेर कार्यक्रम गरिन्छ। यसै क्रममा पशुपति क्षेत्रको हंस मण्डपमा पनि एउटा गुरु पूर्णिमाको अवसर पारेर कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रमका गतिविधिहरू आज तपाईँहरूमाझ जोड्ने जमर्को गरिरहेको छु। म गुरु पूर्णिमाको उक्त कार्यक्रमतर्फ लैजान चाहन्छु। हंस मण्डपको कार्यक्रम जो पशुपति क्षेत्रमा सम्पन्न भएको छ, त्यो पनि नेपालमा होइन, नेपालदेखि धेरै टाढा विदेशमा जापानमा जन्मिएका एकजना मन्जु सत्य नाम गरेका गुरुले सङ्कल्प गरेको पूजन अनलाइन हिसाबबाट उक्त पूजा सम्पन्न भएको छ। म त्यस क्षेत्रका दृश्यतर्फ यहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। हामी आराध्य देव भगवान पशुपतिनाथको प्राङ्गणमा छौँ। पशुपतिनाथ सुन्ने बित्तिकै भगवान शिवप्रतिको आस्था प्रकट हुन्छ। सनातनीहरूले आराध्य देवको रूपमा पुज्ने साक्षात पशुपतिनाथ, विश्वका सनातनीहरू एक पटक मात्र भए पनि यस भूमिमा पाइला टेक्न पाए हुन्थ्यो भनेर अभिलाषा राख्ने गर्दछन्। त्यस्तो पवित्र भूमिमा जन्म पाउने हामी नेपालीहरू अवश्य पनि गौरव हामीले गरेकै हुन्छौँ। त्यसैले त हामी साक्षात भगवान पशुपतिनाथको आराधना नगरिकन जीवन सफल हुन्छ भनेर परिकल्पना पनि गर्न सक्दैनौँ। आज हामीले यी दृश्यहरू देखिरहेका छौँ। वैदिक सनातन संस्कृति अनुसार मण्डपहरू सजिएका छन्। विश्व महामारीको चपेटामा छ, त्रसित छ, तर पनि विभिन्न ठाउँमा यस्ता मण्डपहरू भने सजिने गर्दछन्। 2077 सालको गुरु पूर्णिमाको दिन पशुपत क्षेत्रको हंस मण्डपमा देखिएको यो दृश्य, जहाँ गुरुजनहरू धार्मिक आस्था अनि विधि अनुसार पूजनको लागि तयारी हुनुहुन्छ। यो पूजन पशुपत क्षेत्रमा मात्रै होइन, भारतका विभिन्न मठ मन्दिरहरू त्यस्तै गरी जापानमा समेत एकै पटक यो पूजा हुँदैछ। समयअनुसार परिवर्तन र विकासका परिकल्पना हामीले गरिरहेका छौँ। आजको यो पूजन पनि त्यस्तै परिवर्तनको एउटा सूत्र हो र त्यही परिवर्तनको एउटा चाहिँ नमुना दृश्य पनि हो। यो पूजन अहिले अनलाइनको रूपमा पूजा भइरहेको छ। नेपाल, भारत लगायत जापानमा पनि अनलाइनबाट एकैपटक पूजा गर्ने यो दृश्य, जुन पशुपति क्षेत्रबाटै शुभारम्भ भएको छ, यो पनि सायद पशुपतिनाथकै एउटा कृपा सम्झनु पर्दछ। जापानको कोउचीमा जन्मनुभएका गुरु मन्जु सत्य उहाँकै सङ्कल्प अनुसार जापानमा यो पूजाको सङ्कल्प भएको हो। गुरु पूर्णिमाको दिन
विश्वमा अहिले कोरोना भाइरस द्वारा त्रसित मानव जगतको कल्याण र उनीहरूमा आत्मशान्तिको कामना गर्दै यो महामारीबाट बच्न सबैलाई धैर्य धारण गर्ने क्षमता प्राप्त होस् भन्ने एकातर्फको उद्देश्य र अर्कोतर्फ वैदिक सनातन सभ्यतामा निरन्तर क्रियाशील गुरु शब्द जसले मानिसलाई चाहे सनातन धर्ममा रहेर होस् चाहे विश्वको कुनै पनि ठाउँमा जन्मियोस् उसले गुरु नामद्वारा जसले बाटो देखाउँछ तिनै गुरुलाई सम्मान गर्ने उद्देश्यको साथमा यो पूजनको कार्यक्रम आयोजना गर्नुभएको थियो। जापानबाट सङ्कल्प भएको यस पूजनको सङ्कल्प नेपालमा भने नवीन डङ्गोल एवं पारु डङ्गोलज्यूको सक्रियतामा सम्पन्न भएको थियो। गुरुजनहरू पूजनमा व्यस्त हुनुहुन्छ, एकातर्फ मन्त्रद्वारा पूजनलाई विधि पुर्याउँदै हुनुहुन्छ भने अर्कोतर्फ आधुनिक विकाससँगै मोबाइलबाट म्यासेन्जर प्रयोग गरिकन उहाँहरूले नेपाल भारत र जापानमा यो पूजालाई एकैपटक नेपालमा जसरी हुँदैछ त्यसै गरी पूजन गराइरहनु भएको छ। हेर्नुहोस् न कति आनन्द आउँदछ, यहाँका यी मण्डपहरू सजिएका अवस्थाहरू अनि भगवानका पूजामा भक्ति लगाउँदै त्यसभित्र डुबुल्की मार्दाको आनन्द छुट्टै हुन्छ। अवश्य पनि यी दृश्यहरूबाट तपाईँ हामीले पनि आनन्दको महसुस गरिरहेका छौँ। एकैपटक पूजन हुँदैछ, जापानबाट यो पूजन भइरहँदा गुरु मन्जु सत्यसँग अलिकति गुरु पूर्णिमाको दिन पूजनको बेलामा हामीले पनि म्यासेन्जरबाटै नवीनजीको सहयोगमा केही अनुभव जोड्ने जमर्को गऱ्यौँ। सबैमा नमस्कार, म गुरु मन्जु सत्य। अहिले संसारभर कोरोनाको महामारी र डर त्रास विश्वमा फैलिरहेको लडाईँ झगडा विभिन्न समस्या कठिनाइले गर्दा सबैलाई धेरै नै गाह्रो परिरहेको होला, सबैले नराम्रो नै अनुभव गरिरहनु भएको होला। अहिले हामी अप्रिलदेखि 3 महिनाभन्दा धेरै अघिबाट पूजाको कार्यक्रम गर्दै आइरहेका छौँ। अहिले हामी सामु विभिन्न समस्याले भरिएको संसार छ। यो समस्याले घेरिएको संसारभन्दा माथि अर्को निर्वाणको संसार छ। त्यस निर्वाणको कृपा ज्वाला तपाईँ हामी सबैमा परोस् भनेर पूजाआजा गर्दै आइरहेको छु। हामी परिवर्तन चाहन्छौँ, तर परिवर्तन गर्न चाहेमा त्यसको भित्रीसम्म पुग्नुपर्दछ। जस्तै पुलिस स्टेसनको सुधार या परिवर्तन गर्न पुलिस स्टेसनमै गएर समाधान गराउन सकिन्छ। कुनै देशको समस्या सुल्झाउन त्यही देशमा गएर गर्नुपर्दछ। त्यस्तै आफू परिवर्तन हुनको लागि पनि आफूमा भएको भित्री कुरालाई सुधार्नु पर्दछ। आफ्नो भित्री कुरालाई परिवर्तन गर्न धेरै जरुरी छ। भगवान्ले कहिले पनि यो धर्म, यो जाति, यो देश, यो कानुन भनेर भनेको छैन, पर्खाल लगाउनु भएको छैन। शिव विष्णु जुनसुकै भगवान भए पनि धर्म नहेरी भगवानले सहयोग गर्नुहुन्छ। हाम्रो शरीरभित्र पनि कुनै जात धर्म नभन्ने परमात्मा हुनुहुन्छ। त्यही परमात्मासम्म पुग्न हामीले विभिन्न कर्म गर्दै जानुपर्दछ। हामीभित्र भएको ठुलो माया दया करुणा प्रकट गर्ने यो कार्यक्रम गर्दैछौँ। यसै पूजाको सत्कार्यले सबैमा हामीले नदेखिने त्यस संसारबाट आशीर्वाद प्राप्त होस्। तपाईँहरू सबैमा भएको आत्माले चाहेको प्राप्त होस्, कल्याण होस्, प्रगति उन्नति होस्, यही भनी म भगवान्सँग प्रार्थना गर्दछु। हामी धर्म देश नभनी आफ्नो आत्माले भनेको कुरा गर्नु जरुरी जस्तो लाग्छ।
आज सबैजना एक हुनुपर्छ र होस् भन्ने प्रार्थना गर्दछु। नेपाल जापानको सम्बन्ध र अरू देशहरूमा पनि प्रगति उन्नति हुन्छ, कल्याण होस्, सबैको भलाइ हुन्छ। यो गुरु पूर्णिमा पूजा 3 महिनादेखि गर्दै आएको पूजाको आशीर्वाद यो संसार भन्दा माथिको देवलोक कस्मिक वर्ल्डबाट सबैमा प्राप्त होस्। यो संसारमा केही समस्या छैन, उस संसारबाट तपाईँहरूमा त्यो ज्योति पुगोस्, सबैमा दया माया करुणा जागोस्, सबैलाई राम्रो बाटो देखाओस्, सबैजना सुखी खुसी हुनुहोस्, संसारको शान्ति कल्याण होस् भनी सबैले यही प्रार्थना गरौँ। पक्कै पनि एकातर्फ पूजन भइरहेको छ, अर्कोतर्फ हामीले दृश्य हेरेर आनन्द महसुस गरिरहेका छौँ। विश्व महामारी कोरोना भाइरसको कारणले गर्दा ठुलो जमात जम्मा गर्न मिल्ने परिवेश छैन, किनभने रोगदेखि हामी सबैजना डराउँछौँ र त्यसलाई सकभर हाम्रो नजिक नआओस् भनेर हामीले ठुलो भिडभाड गरिरहेका छैनौँ। विद्युतीय संसाधनको प्रयोग गरेर पूजनलाई पनि वैदिक बनाउने प्रयास गरिरहेका छौँ। सानो भिडभाड छ, करिब 7-8 जनाको उपस्थितिमा यो पूजन भइरहेको छ। जापानमा भने गुरु मञ्जु सत्य गुरुले पनि सामाजिक दूरीलाई कायम गरेर यो पूजनलाई नेतृत्व गर्नुभएको छ। सङ्कल्प आफैले गर्नुभयो र उहाँको सङ्कल्पलाई आकर्षित बनाउन हामी नेपालीहरू बरु यस्ता वैदिक पूजनमा कता कता भौतारिरहेका छौँ। तर हेर्नुहोस् न, जापानमा भने गुरु मञ्जु सत्यका शिष्यहरू अत्यन्तै यो वैदिक पूजनको निमित्त आकर्षित भएको देखिन्छ। गुरु मञ्जु सत्य समधर्म समभाव, कसैलाई भेदभाव नगरौँ, हामी सबै उनै परमात्माका शक्तिले यो भूमिमा जन्म पाएका छौँ, बाँचुन्जेल सत्कर्म गरौँ र सत्कर्मद्वारा नै अरूको कल्याणको निमित्त जीवन समर्पण गर्न सकियो यदि भने जीवनले धन्यता प्राप्त गर्दछ र सार्थकता पाउँदछ भन्ने गुरु मञ्जु सत्यको सिद्धान्त रहेको छ। त्यही सिद्धान्त अनुरूप उहाँले लकडाउन र महामारीले विश्वलाई त्रसित बनाइरहँदा पनि विश्वका विभिन्न स्थानमा पटक पटक यस्ता अनुष्ठानहरू आयोजना गरि नै रहनुभयो। गुरु शब्दलाई उहाँ अत्यन्तै सम्मान गर्नुहुन्छ, गुरु शब्दलाई सम्मान गरेर आफ्ना शिष्यहरूलाई सत्मार्ग देखाउन उहाँ सफल बनिसक्नु भएको छ। आफ्ना शिष्यहरूले नै आफू खुसी भएर गुरुको नाम गुरु मञ्जु सत्य भनेर राखेका छन्। उहाँलाई गुरु मञ्जु सत्य भनेको असाध्यै मनपर्छ र मन मात्र पर्ने होइन, त्यसलाई सार्थकता दिनुपर्दछ भनेर शिष्यहरूको कल्याणको निमित्त उहाँ बेला बखतमा यस्ता प्रकारका अनुष्ठान आयोजना गरि नै रहनुहुन्छ। हामीले आज गुरु मञ्जु सत्यको बारेमा केही जानकारी सहित गुरु पूर्णिमाको दिन आयोजना भएको यस पूजनका अवस्थाहरू पनि जस्ताको तस्तै प्रस्तुत गरेका छौँ। ओम इन्द्राय नमः, ओम अग्नये नमः, ओम यमाय नमः, ओम निरिताय नमः, पितृभ्यो नमः, ओम वरुणाय नमः, ओम विश्वदेवेभ्यो नमः, ओम यक्षेभ्यो नमः,
ओम नागेभ्यो नमः, ओम गन्धर्वेभ्यो नमः, ओम अप्सरेभ्यो नमः, ओम स्कन्दाय नमः, ओम नन्दीश्वराय नमः, ओम शूलाय नमः, ओम महाकाराभ्यां नमः, ओम दक्षादिभ्यो नमः, ओम दुर्गायै नमः, ओम त्रिशूलाय नमः, ओम वज्राय नमः, ओम शक्तये नमः, पक्कै पनि हामीले यो दृश्य देखिरहँदा र यो मन्त्रमा आनन्द मानेर गुरु पूर्णिमाको दिन यस्ता पवित्र मन्त्रको साथमा हवन गरिरहेको दृश्य देख्दा त्यो दृश्यले नै छुट्टै प्रकारको आनन्द महसुस गराइरहेको छ। त्यो सँगै यसको गुप्त कुरा के छ भने नेपालको पाशुपत क्षेत्रमा उहाँहरूले यसरी मन्त्र उच्चारण गरेर हवन गरिरहनु भएको छ। यो मन्त्रले एकै पटक जापानको कोउचीमा पनि गुरु मञ्जु सत्य गुरुले यही मन्त्रद्वारा उहाँ पनि अनलाइन विधिद्वारा हवन गरिरहनु भएको छ। मन्त्र नेपालबाट वाचन भइरहेको छ, त्यसको पूजन र हवन भने जापानमा पनि एकै पटक भइरहेको छ। त्यसलाई भित्र हृदयमा राखेर अनुमान गर्ने हो भने यो पूजाको महत्त्व अत्यन्तै ठुलो हामीले अनुमान गर्न सक्दछौँ। गुरुजनहरू पनि अत्यन्तै सावधान भएर उहाँहरूले पूजनका अनि यो मन्त्रका विधिहरूलाई अत्यन्तै ध्यान दिएको हामी देख्न सक्दछौँ। ॐ सूर्यादि नमः स्वाहा, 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 ॐ सूर्यादि नमः स्वाहा। Thank you.
नेपालबाट शिवगुरु लगायत उहाँहरूको जुन एउटा गुरुजनहरूको पाँचजना गुरुजनहरूको समूहले उक्त पूजनका अवस्थाहरूलाई अत्यन्त पवित्र बनाइरहनु भएको छ। यसलाई मध्यनजर गर्दा र यसलाई निहाल्दाखेरि अनुमान गर्न सकिन्छ कि हाम्रो वैदिक संस्कृति कतिसम्म फराकिलो छ। पूजनका विधिहरूलाई नेपालमै बसेर जापान लगायत विश्वका विभिन्न क्षेत्रमा त्यही मन्त्रद्वारा पूजन गर्दाखेरि आत्मिक शुद्धिसहित आनन्द महसुस हुने जुन यो विधि कति राम्रो छ। नेपालको पाशुपत क्षेत्रमा गुरुजनहरूले यो मन्त्र उच्चारण गरेर पूजा गर्दै हुनुहुन्छ र यही मन्त्रद्वारा जापानमा सयौँको सङ्ख्यामा गुरु मञ्जु सत्यका शिष्यहरूले पनि यो पूजाको आनन्द र भक्ति सँगसँगै शक्ति समेत आर्जन गरिरहनु भएको हामीले जानकारी पाएका छौँ। हामी अहिले यतिखेर गुरुजनहरूले हवन गरिरहनु भएको बेलामा त्यो दृश्य यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। यो गुरु पूर्णिमाको दिन पाशुपत क्षेत्रमा सम्पन्न भएको कार्यक्रमको महत्त्वपूर्ण दृश्य हो। दर्शकवृन्द, गु शब्दको अर्थ अन्धकार, रुको अर्थ उज्यालो, जसले अन्धकारलाई हटाएर उज्यालोतर्फ प्रेरित गराउँदछ भने त्यही व्यक्ति नै गुरु हो भनेर शास्त्रमा उल्लेख भएको छ र हामी पनि त्यो गुरु शब्दलाई सरसर्ती हेर्दा र सजिलो रूपमा बुझ्नको निमित्त हामीले एउटा सवारी साधनलाई हाँकिरहेको चालकलाई गुरु भनेर सम्बोधन गर्ने गर्दछौँ। परिकल्पना गरौँ, यदि त्यो चालकले सही रूपमा सही बाटोलाई पहिल्याउँदै गन्तव्यमा पुर्यायो यदि भने त्यो गुरु हुन्छ। उसले त्यहाँ बिचमा उसले आफ्ना होस हवासहरूलाई गुमाएर सडक बिर्सिएर कुनै भिर पाखातिर पुर्याइदियो यदि भने त्यो जीवन अन्धकार हुन्छ। उसले गन्तव्यसम्म पुर्याउन सक्ने भएकै कारणले गर्दा चालकलाई पनि गुरु शब्दले सम्बोधन गरिएको छ। गुरु पूर्णिमाको दिन यो पवित्र कार्यक्रम आयोजना भइरहेको छ। विश्वका विभिन्न गुरुहरू जसले मानव सभ्यतालाई र मानवीय जीवनलाई सच्चा बनाउन नेपाल लगायत विश्वका विभिन्न ठाउँमा जसले वैदिक सभ्यता मान्दछ, वैदिक संस्कृतिलाई मान्दछ, विश्वास गर्दछ र त्यो नगर्नेहरूका पनि आफ्ना कुनै मार्गदर्शकहरू हुन्छन्, ती सम्पूर्ण विश्वका गुरुहरूलाई सम्मान गर्ने उद्देश्य र कोरोना भाइरस कोभिड-19 जुन पछिल्लो समयमा एक प्रकारको महामारी र त्रास फैलाएर कति मानिसहरूमा आफ्नो आत्मालाई आत्महत्या गर्दै आत्मालाई देहत्याग गरिरहेका छन् र कमजोर भइरहेका छन्, उनीहरूको मन कमजोर हुन नसकोस् र उनीहरूको मन चाहिँ एकदमै बलियो भएर सबैले आफ्नो जिन्दगीलाई बुझ्न सकोस् भन्ने कामना गर्दै उक्त उद्देश्यको साथमा यो पूजनको कार्यक्रम आयोजना र सङ्कल्प जापानको कोउचीबाट उहाँले गर्नुभएको थियो र अहिले भने यो पूजा काठमाडौँ जुन पशुपतिनाथ क्षेत्रमा भइरहेको दृश्य यहाँहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ र यो पूजन एकै पटक अनलाइनको माध्यमद्वारा जापान लगायत भारतका विभिन्न क्षेत्रमा पनि यो पूजन एकै पटक अनलाइनमा भएको थियो। हामी पूजाका विभिन्न दृश्यहरू सँगसँगै यो पूजा यसरी आयोजना हुनुको पछाडि के छ त, यो पूजालाई संयोजन गर्नुहुने यो पूजा व्यवस्थापनको संयोजकज्यूसँग अलिकति थोरै कुरा गर्ने जमर्को गर्दछौँ। आउनुहोस्, उहाँ के भन्नुहुन्छ त? उहाँको इच्छा संसारमा सुख शान्ति होस्, कसैलाई पनि दुःख नहोस्, सबैको कल्याण होस् भन्ने उद्देश्य हो र
र गुरुहरूलाई एकदम मान्नुहुन्छ उहाँ भर भगवान्लाई धर्मलाई गुरुलाई एकदम मान्नुहुन्छ। जापानमा पनि सेम टाइममा नेपालमा पनि सेम टाइममा पूजा गरौँ भनेर उहाँले एउटा कार्यक्रम आयोजना गराउनु भएको। यसको उद्देश्य चाहिँ सबै गुरुजनमा एउटा श्रद्धा देखाउँ, गुरु भनेको एकदम इम्पोर्टेन्ट पर्सन हो, उहाँकै मार्गदर्शनबाट हामीले राम्रो राम्रो काम गर्न सक्छौँ, त्यसैको लागि पूजा एउटा आयोजना गराउनु भएको। जस्तो यो पूजा त तपाईँहरूले अनलाइनको माध्यमद्वारा चाहिँ गराउनु भएको छ नि त, होइन? जस्तो अनलाइनमा यहाँ र जापानमा एकैपटक यो पूजा गराउनु भएको छ, कतिको कठिनाइ भयो तपाईँहरूलाई? कठिनाइ त अब लकडाउनको बेलामा अलिअलि कठिनाइ त भइहाल्छ, तर पनि अब अनलाइनमा अब गर्न पाएकोमा उहाँहरू धेरै खुसी भएर एकदम हौसलाका साथ अहिले उता पनि पूजा गर्दै हुनुहुन्छ र हामी यहाँ पनि गराउँदै हुन्छौँ, एकदम खुसी छन्। यो के छ तपाईँहरूले चाहिँ यो लकडाउनको यस्तो बेलामा पनि पशुपतिमा आएर यत्रो पूजा चाहिँ एउटा जुन विधिसहित यस्तो शृङ्गार गरेर पूजा गर्नुभएको छ नि, कतिको गाह्रो भयो यहाँहरूलाई, कसरी चाहिँ व्यवस्था गर्नु? अब गाह्रो त अलिअलि गाह्रो थियो, तर हाम्रो गुरुजनहरूको एकदम सहयोगले गर्दा उहाँले चिनेको पसलहरूमा गएर सामानहरू किनिदिनु भयो र बिहानै हिजो बेलुका पनि आएर यहाँ तयारी गर्नुभयो र आज बिहान पनि आएर यहाँ सबै सफाइ पनि हामी आफै गरेको, यहाँ पुरा गोबरै गोबर थियो, पुरा सफाइ गरेर हामी आफै सफा गरेर अनि उहाँले सामान सबै ल्याइदिएर हामीले यता तयारी गरेको। अहिले गुरु मन्जु सत्य भनेर हामी पूजा आजा गरिरहेछौँ, यत्रो कार्यक्रममा पछाडि लागिरहेछौँ, होइन? तपाईँ त गुरु मन्जु सत्य र तपाईँ जापानिज भाषामा पनि उहाँसँग प्रत्यक्ष कुराकानी गरिरहनुहुन्छ, उहाँको दोभाषीको रूपमा तपाईँले चाहिँ धेरै हामीसँग पनि जानकारी गराउनु भयो, के भन्नुहुन्छ उहाँको मुख्य, तपाईँले चाहिँ गुरु मन्जु सत्यलाई कसरी बुझ्नु भएको छ र उहाँको साथमा यो पूजा आजाको काम गरिरहनु भएको छ, के हो गुरु मन्जु सत्य, के हो तपाईँले कसरी बुझ्नु भएको छ? गुरु मन्जु सत्यसँग हामीले सङ्गत गरेको 2007 सालदेखि ए कन्टिन्यू अहिलेसम्म हामी गर्दै आएको छौँ। चिन त मैले त्योभन्दा अगाडि धेरै अगाडि चिनेको थिएँ, तर बिचमा हामी ग्याप कनेक्सन ग्याप भएको थियो र 2007 सालदेखि चाहिँ उहाँले पशुपतिमा एउटा पूजा आयोजना गर्नुभएको थियो। त्यहाँदेखि अब उहाँको उद्देश्य, उहाँको जुन मार्गदर्शन एकदम राम्रो लाग्यो र सबैलाई भलाइ हुने, सबैलाई कल्याण हुने काम गर्नै पर्छ र सबैको ड्युटी नै त्यही हो भन्ने उहाँको जुन सोच छ त्यो राम्रो लागेर हामीले गरिरहेछौँ। र उहाँको उहाँमा एउटा हिन्दू धर्ममा एकदम आस्था पनि छ, मतलब उहाँको हिन्दू धर्म मात्र होइन कि उहाँले जैन क्रिस्चियन सबै धर्म मान्नुहुन्छ, तर पनि अब जुन देशमा गयो जुन मान्छे भेट्यो त्यही अनुसारको उहाँले व्यवहार गर्न सक्ने क्षमता, धर्म समभाव, हजुर सर्वधर्म सर्वभाव भन्ने उहाँको सबभन्दा ठुलो कुरा नै हो। र कसैलाई पनि दुःख भएको उहाँले हेर्न चाहनुहुन्छ, केही पनि सानो तिनो ठुलो दुःख होस् उहाँले पैसाले हुन्छ कि मतलब कुराले हुन्छ कि उहाँले एकदम साथ दिएर सहयोग गर्नुहुन्छ सबैलाई। पक्कै पनि यी पूजाका व्यवस्थाहरूलाई व्यवस्थित गरेर गुरु मन्जु सत्यले दिएको मार्ग अनुसार कर्महरू गर्दै अगाडि बढ्नुभएका यस पूजाका व्यवस्थापक नवीन डङ्गुलजीका भनाइहरू हामीले यहाँहरूमा आज प्रस्तुत गरिसकेका छौँ। हामी नेपालीहरू अहिले जापानका गुरुले सङ्कल्प गरेको पूजनमा व्यस्त छौँ र त्यही पूजन यहाँहरूमा आज देखाइरहेका छौँ। हामी नेपालीहरूले नेपालबाट विगुलको रूपमा विश्वलाई दिनुपर्ने सन्देश यसरी गुरु पूर्णिमाको दिन आयोजना भइरहेको छ। हामी गुरुजनहरूले हाम्रा सभ्यता, हाम्रा संस्कृतिहरू बिर्सदै गएको भएको कारणले गर्दा जापानबाट गुरुले यो पूजाहरूको सङ्कल्प गर्नु परेको हो वा के कस्ता विषय हुन् र यो पूजालाई जो अनलाइनबाट पूजा गरिएको छ यो पूजाको बारेमा एक वास्तु लगायत यस्ता पूजनका कर्महरूलाई नजिकबाट निहाल्नुभएका एक ज्ञाता गुरुसँग पनि हामीले केही जिज्ञासा राखेका थियौँ। उहाँ यसो भन्नुहुन्छ, अहिले हाम्रो यो असहज परिस्थितिमा कुनै मठ मन्दिरहरूलाई खोल्नको लागि आज्ञा पाएका त छैनौँ हामी कसैले पनि, भगवान्का सान्निध्यमा नपुगे पनि पूजा धर्म कर्म गर्नलाई केही कुराहरूले रोकिँदैन छेकिँदैन भन्ने जुन हामीलाई थाहा पनि छ, अवगत हुँदै आइरहेको छ। जापान निवासी जो गुरु मन्जु सत्य हुनुहुन्छ उहाँको प्रेरणा उत्प्रेरणा र यो जुन हामीलाई असहज परिस्थितिमा पनि यो गुरु पूर्णिमाको दिन विश्वमा सबैलाई शान्ति होस् कल्याण होस् यो महामारीबाट चराचर जीवलाई जुन आक्रान्त बनाएको छ मानव मात्रमा जुन मानव मात्रलाई जुन आक्रान्त बनाएको छ यसलाई चाहिँ यो मन्त्रबाटै वेदबाटै पूजनबाटै र विशेष गरी हवनबाट प्रकृतिलाई स्वच्छता पार्दै पार्दै सबैमा सद्भाव र सुस्वास्थ्य प्राप्ति गर्ने बाटो हो भनेर उहाँको प्रेरणा छ र उहाँ जापानमा बसेर पनि उहाँले ठुलो पूजा अर्चना गर्दै हुनुहुन्छ, हामी सँगसँगै उहाँले पूजा अर्चना गर्नुभएको छ भने हामी यहाँ नेपालमा बस्नेलाई पनि उत्प्रेरणा दिनुभएको छ। उहाँ सद्गुरुलाई पनि म नमन गर्न चाहन्छु र हामीले गर्दै आएको यो पूजामा असहज परिस्थितिमा पनि सबै जीव मात्रको मानव मात्रको कल्याणका लागि हामीले एउटा यो दुष्प्रयास गरेका छौँ,
तर भगवान को कृपा रहेमा यस दुष्प्रयासबाट नै अर्थात यस वेद का वाक्यहरु वेद ध्वनिबाट जुन हामीले हवन गरेका छौं भगवान का नामहरुमा यो ध्वनि यो धुवाबाट गएको जुन ऊर्जा छ त्यो ऊर्जाले प्रकृतिमा र यो ब्रह्माण्डमा जुन रहेका व्याप्त रहेका कीटाणुहरु जुन हानिकारक छन् ती सबैलाई नष्ट गराएर शुभेक्ष प्राप्त हुँदै हुँदै वर्षात हुँदै पृथ्वीलाई सस्यशालिनी भनिन्छ जुन एकदम पृथ्वी हराभरा भएर प्रकृतिमा हुनुपर्ने हरेक प्रकारका जुन असल तत्त्वहरु छन् मानव मात्रलाई चाहिने जुन प्रकारको श्वास प्रश्वासका लागि नभई नहुने अक्सिजनको मात्रा छ त्यो अक्सिजनको मात्रालाई शुद्धिकरण गर्दै गर्दै अहिले हामीलाई सहज बनाइदिनु हुन्छ उहाँ भगवान्ले भनेर हामीले यो पूजा गराएका हौँ। हामीले आज यहाँहरूले देख्नु भएको छ मण्डलहरू राखेका छौँ ग्रहलाई स्थापित गरेर गुरुदेवलाई मुख्य रूपमा हामीले आज यो पूजाको अधिष्ठात्री बनाएका छौँ र सद्गुरुलाई नमन गर्दै गर्दै चाहे जीवित गुरु हुनुहोस् हामीलाई कखरा पढाउने कख पढाउने अर्थात् एबिसिडी पढाउने भने भगवान जुन ध्यानबाट प्राप्त हुने गुरुहरू हुनुहुन्छ हाम्रो आत्माले जसलाई मान्दछ वा हाम्रो आत्मालाई एकदम सत्यतर्फ लाने सद्गुरुहरूको प्रयास सद्गुरुहरूका जुन कृपा छन् ती कृपामय गुरुहरूमा मात्रै यो आजको पूजा समर्पित गर्दै गर्दै यो असहज परिस्थितिमा सम्पूर्ण मानवहरूलाई विश्वमा सबैलाई शान्ति होस् कल्याण होस् र सुभिक्ष होस् र उहाँहरूको सुस्वास्थ्य प्राप्त होस् अहिले आक्रान्त भएको कोरोना आदि गरिएका जुन महामारी फैलिएको छ यो भगवान्का कृपाले पशुपतिनाथ भगवान्का कृपाले भगवान्का सान्निध्यमा गरेको यो पूजाको प्रभावले सबै लाभान्वित हुन् भन्ने त्यो हेतुले हामीले आज यो पूजाको आयोजना र पूजा अर्चना हवन गरेका छौँ। अस्तु यहाँहरू सबैलाई धन्यवाद छ यो भगवान्को कृपा सबैलाई पुगोस् प्राणी मात्रमा प्राप्ति होस् र संसारभरि होस् यो एक व्यक्तिका लागि कोही निश्चित स्थानका लागि होइन यो चराचर प्राणीहरूका लागि हो सम्पूर्ण विश्वभरि रहनुहुने मानवहरूका लागि हो र सद्गुरुका कृपामय जुन पाहुहरूमा हाम्रो शिरले नमन गर्दै गर्दै यो कुराहरू सबैमा प्राप्ति होस् र उहाँहरू लाभान्वित हुनुहोस् हामी सबै त्यसभित्रको त्यो क्राइटेरियाभित्र आउन सकौँ भनेर यो पूजा गरेको हो र यो पूजाको विशेष महत्त्व भनेको यो असहज परिस्थितिमा पनि सबैलाई सुस्वास्थ्य होस् धर्मका माध्यमबाट जुन हाम्रो ऋषि मुनिहरूले परापूर्व कालदेखि नै यो पृथ्वी अथवा यो ब्रह्माण्ड सृष्टिदेखि नै हामीलाई दिनुभएको नासो जुन नासोले सबै कुराहरू अप्ठ्यारोबाट राम्रोमा ल्याउने र सद्मार्गमा लाग्ने जुन प्रेरणा भइरहेको छ यो हामीभन्दा अर्को पुस्तामा पनि यसै गरी जाओस् शुद्ध मन होस् सबैको भावना एकदम शुद्ध होस् र सबैलाई सहयोग पनि गर्ने भावना आओस् भने आफू सचेत हुँदै हुँदै अरूलाई पनि सहयोग गर्ने त्यो एउटा अभिष्टता एउटा प्रयास त्यो उत्प्रेरणा गुरुका माध्यमबाट उहाँहरूलाई प्राप्त होस् जसको जहाँ जो जो गुरु हुन्छ उहाँ गुरुहरूलाई नै स्मरण गर्नुहोस् र गुरुका कृपाले अवश्य पनि हामीले सिक्नुपर्ने धेरै कुराहरू छन्। हामी वेदभूमि नेपालमा जन्मिएका नेपालीहरू हामीले हाम्रो वैदिक सभ्यता पूर्वीय सभ्यतामा गौरव गर्ने धेरै आधारहरू छन्। हाम्रै देश नेपालमा साक्षात भगवान पशुपतिनाथ विराजित हुनुहुन्छ। हाम्रै देश नेपालमा साक्षात कालिन्चोक देवी भगवती पाथिभरा देवी भगवती बडी मालिका देवी भगवती लगायत मुक्तिनाथ तीर्थ पनि हाम्रै देश नेपालमा विराजित रहेको छ। यति धेरै आध्यात्मिक जागरणहरूसँगै भगवान्का कैयौँ कथाहरू यही भूमिमा रचना भएका छन्। भगवान्का कैयौँ कथाहरूसँगै भगवान् स्वयंले मानव भएर यही नेपाल भूमिमा जन्म पाऊँ भनेर अभिलाषा गरेका कथाहरू हामीले कयौँ पढेका पनि छौँ र सुन्ने गरेका पनि छौँ। त्यसमा पनि हामी नेपालीहरूले यस भूमिमा जन्म पाएर आज गर्व गर्न पाउनु हाम्रो अत्यन्तै ठुलो भाग्य अनि जन्म जन्मान्तरका
विभिन्न योग फलद्वारा प्राप्त गरेका यी गौरवहरू हुन्। यसलाई सदा सर्वदा आत्मसात गर्न सक्नु नै एउटा नमुना सहित सच्चा नेपाली हुनुको उदाहरण पनि हामीले लिनु पर्दछ। अवश्य पनि यस्ता अनुष्ठानहरू आज विश्वमा नेपालले दिन सक्यो भने हाम्रो सनातनी सभ्यताको विरासत र पूर्वीय सभ्यता र यो संस्कृतिको धनी देश नेपाल भनेर विश्वले चिनेको छ, त्यसको सार्थकता तब मात्र हुन्छ। र नेपालका विधायकहरू, नेपालका राजनीतिज्ञहरू र नेपाललाई नेतृत्व गरिरहेका राष्ट्र प्रमुखहरूले पनि यस्ता धार्मिक अनुष्ठानहरूमा कतिको ध्यान दिएका छन् एकपटक सबैले सोच्नुपर्ने देखिन्छ। आज कयौँ तालमेल नमिलेका कुरा, द्वन्द्वका कुरा, एकले अर्कालाई होच्याएका कुरा, एकले अर्कालाई सकभर पदबाट मुक्त गराएर चाहिँ मै लाउँ मै खाउँ भन्ने भावना जागृत हुनुको पछाडि हामीले आध्यात्मिकतामा यो जीवनलाई अर्पण गरेका छैनौँ, हामीले आध्यात्मिकतालाई महत्त्व दिएका छैनौँ। मैले गर्नुपर्ने मानव धर्म के हो, मैले मेरो अस्तित्वमा गर्नुपर्ने कर्म के हो भन्ने नबुझ्दा कयौँ लुच्छा चाँडी गरेका अनि पदको लागि सत्ताको लागि त्याग होइन कि आफ्नो मात्रै बनाऊ र आफू मात्रै बनाऊ भन्ने प्रयासमा जागृत भएको कुरालाई अहिले यतिखेर मनन गर्नुपर्ने बेला पनि आएको छ। हामीले यस्ता यज्ञ अनुष्ठान र भगवान्का भक्ति र धर्मका कुरालाई आत्मसात गर्ने हो यदि भने पक्कै पनि कसैलाई नराम्रो हामी देख्दैनौँ, सबैलाई सहयोगी भावना देखाएरै बाँचौँ भन्ने भावना सबैमा जागृत हुने थियो। आजको यस पवित्र पूजा जो जापानबाट एक मन्जु सत्य गुरुले सङ्कल्प गरेर यत्रो आयोजना भयो, उहाँले यहाँबाट मन्त्र उच्चारण गरिकन जापानमा पूजा आजा गरेका दृश्यहरू पनि आज हामीले तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ। यो पवित्र मन्त्रलाई उच्चारण गरेर जापान र नेपाल अनि विश्वका विभिन्न देशहरूमा एकै पटक पूजा गराउन सफल हाम्रा देश नेपालका पूज्य गुरुजनहरू यस पूजाको बारेमा के भन्नुहुन्छ त, उहाँहरूका भनाई पनि हामीले जोड्ने जमर्को गरिरहेका छौँ। जापानमा जन्मिनु भएका एक गुरु मन्जु सत्य हुनुहुन्छ, उहाँले चाहिँ अहिले हाम्रो यो विपद परिरहेको घडीमा चाहिँ कसैले पनि दुःख नपाउन् र सबैलाई चाहिँ यो दुःखबाट चाहिँ कष्टबाट उहाँहरूले चाहिँ छुटकारा पाउनुहोस् र कोही पनि भोको नमरुन् विश्वमा। र अहिले हामी भाइ भाइमा जुधिरहेका छौँ, एक देश अर्को देश हामी एउटा मित्रभाव राखेर बस्नुपर्ने ठाउँमा एक देश अर्को देशबाट चाहिँ हामी यस्तो द्वन्द्व गरिरहेका छौँ र यस्तो दैविक प्रकोपबाट पनि हामी यति दुखित छौँ। यस्तो अवस्थामा यस्तो दुःख नगरौँ, यसरी नलडौँ, सबैलाई सद्भाव एउटा प्रकट होस् र सबैलाई सुख शान्ति होस् र सबैले मिलेर बसौँ। र अहिले विशेष गरेर चाहिँ हाम्रो यो कोरोना भाइरस महामारीले चाहिँ विश्वमा परेको यो विपदबाट चाहिँ सबैलाई एउटा आत्मामा शान्ति होस् र सबैले चाहिँ सहन शक्ति प्राप्ति होस् भनेर चाहिँ आज विशेष भगवान् पशुपतिनाथको चरणमा चाहिँ उहाँले चाहिँ एउटा यो जापानमा पनि यही समयमा ठ्याक्कै गरिरहनु भएको छ र हाम्रा वैदिक गुरुहरूद्वारा उहाँले यो एउटा भाव राखेर चाहिँ यो वैदिक पूजा गराउनु भएको छ। यो पूजाले चाहिँ अहिले चाहिँ तपाईँहरू कति आनन्दित हुनुहुन्छ, तपाईँहरू पूजा गराइरहँदाखेरि तपाईँहरू पनि कतिको भाग्यमानी सम्झिनु भएको छ? यसमा साह्रै खुसी लाग्छ किनभने हाम्रो धर्मले शास्त्रले नै हामी चाहिँ अहिलेसम्म रहेका छौँ, एउटा विश्वास लिएरै हामी अडिएका छौँ, एउटा यो विश्व ब्रह्माण्ड नै एउटा विश्वासको भरमा रहिएको छ। र यो पूजा गर्दाखेरि जहाँ वैदिक मन्त्रहरू उच्चारण हुन्छ त्यहाँ त एक भूमि मात्र शुद्धिन हुने होइन, त्यो वेदका ध्वनिहरूले अन्तरिक्षसम्म हाम्रा यी जति पनि प्रदूषण भइरहेका छन् यी सबलाई चाहिँ शुद्धिकरण गरेर चाहिँ सबैमा चाहिँ राम्रो सोच्ने शक्ति, राम्रो भाव प्रकट गर्छ वेदको मन्त्रहरूले, वैदिक मन्त्रहरूले र हाम्रो धर्म पुराणहरूले पनि यही नै भनेको छ। र यति गर्न पाउँदा हामी एकदम आनन्दित छौँ, भगवान्को चरणमा पशुपतिनाथको चरणमा बसेर वैदिक मन्त्रहरू उच्चारण गर्न पाउनुमा को खुसी नहोला।
यसमा हामी अवश्य खुसी छौँ। गुरु पूर्णिमाको दिन आज चाहिँ तपाईँहरूले यो जुन गुरु मञ्जु सत्यको सङ्कल्पको पूजन गर्नुभएको छ नि होइन, यो पूजन जुन आज पशुपत क्षेत्रमा हुनु र यत्रो पूजा आज नभइरहेको बेलामा यो चाहिँ कठिन बेलामा पनि यो पूजामा सरिक हुनुभएको छ, तपाईँहरू के भन्नुहुन्छ? यो पूजा अहिले लकडाउनले गर्दाखेरि पूजा नहुँदाखेरि पनि यो अवसर पाउँदाखेरि आफूलाई धन्य महसुस गरेको छु। पूजा त भइरहेको थियो तर मन्दिरहरूमा आएर गरिँदैन्थ्यो, घर घरमा गरिन्थ्यो र उहाँ जापानमा पनि उहाँले प्रत्यक्ष रूपमा यहाँ हामीले र दैनिक एभ्रिडे यो लकडाउन भइसकेपछि विश्वमा कोभिड 19 को जुन प्रभाव पऱ्यो यहाँ नेपालमा बसेर हामी हेरिलेर जापानमा उहाँहरूले हामीले दैनिक रूपमै घर गरिराखेको थियौँ। मन्दिरमा मात्रै जान नपाएको हो, यो अवसरमा पनि घर घरमा मन्दिरमा मन्दिर बनाएर गर्दाखेरि आफूलाई धेरै धन्य ठानेको छु, भगवान्को आनन्द मानेको छु। ॐ नमः शिवाय स्वाहा, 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 Shiva Jyoti Sadhya Sada Bahana Vesala Manohara Bahana Vesala Manohara Sangama Sangirida Om Hara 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 Mahadev Vasma Vilepana Sundara Sirama Chandrakala Shiva Sirama Chandrakala Kala Kala Vachena Haram Kala Kala ॐ हर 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 महादेव ब्रह्मा विष्णु महेश्वर प्रभुता रूप सवे शिव प्रभुता रूप सवे श्री स्थिति लय सरहु श्री स्थिति लय सरहु शिव लीला प्रभु कै ॐ हर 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 महादेव पुराण भजित सन प्रभु को वर्णनम शिव प्रभु को वर्णनम कण कण जातक लोक कण कण जातक प्रभु को महिमा त्रिभुवनम ओम हर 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 महादेव सुर हर मुनि सब प्रभु कई निसहिन गान गए प्रभु निसहिन ध्यान गए परमानन्द मगन भई परमानन्द मगन भई चन्दन पार करे ॐ हर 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 महादेव सत्यानन्द परात्पर सज्जन हितकारी शिव सज्जन हितकारी जय जय शाम्ब सदा शिव जय जय शाम्ब सदा शिव जय जय त्रिपुरारी ॐ हर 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 महादेव ॐ जय शिव शङ्कर शम्भो जय गिरिधारेश शिव जय गिरिनाथ जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ॐ हर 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 महादेव ॐ हर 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 महादेव ॐ हर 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 महादेव ब्रह्म मुरारी सुरार्चित लिंग निर्मल भासित शोभित लिंग जन्म च दुख विनाशन लिंग तत प्रणमामि सदा शिवलिंग नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय देवमने प्रवराजित लिंग कामदहं करुणाकर लिंग
शिवलिंग नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय सर्व सुगंध सुलेपित लिंग वरधन कारण लिंग सिद्ध सुरा सुर बंदित लिंग तत प्रणमामि सदा शिवलिंग नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय कनक महामणि भूषित लिंग हरिपति वेष्टित शोभित लिंग दक्ष सुयज्ञ विनाशन लिंग तत प्रणमामि सदा शिवलिंग नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय कुंकुम चंदन लेपित लिंग पंकज हार सुशोभित लिंग संचित पाप विनाशन लिंग तत प्रणमामि सदा शिवलिंग नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय देवगणार्चित सेवित लिंग कामेर भक्ति भिरेव च लिंग दिनकर कोटि प्रभाकर लिंग तत प्रणमामि सदा शिवलिंग नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय अष्टदलो परिवेष्टित लिंगम सर्वसमुर्भव कारण लिंगम अष्टदरिद्र विनाशन लिंगम तत प्रणमामि सदा शिवलिंगम नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय सुर गुरु सुर वर पूजित लिंग सुर वर पुष्प सदाचित लिंग परात्परम परमात्मक लिंग तत प्रणमामि सदा शिवलिंग नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय हर हर भोले नमः शिवाय हर हर भोले नमः शिवाय ष्टकमिदं पुण्यं शिवसन्निधौ शिवलोकमवाप्नोति श्रेयःसमभूतले रिद्धि सिद्धिले सहित हुनुभएका गणेश भगवानको लक्ष्मीनारायण भगवानको पक्कै पनि पूजाका यी दिव्य दृश्यहरू यहाँहरूमा प्रस्तुत गर्दै अब कार्यक्रमको बिट मार्ने बेला आएको छ पक्कै पनि हामी नेपालीहरू गुरु पूर्णिमाको दिन एउटा महत्त्वपूर्ण पूजा पाशुपत क्षेत्रबाट हामीले प्रस्तुत गरेका छौँ गुरु मन्जु सत्ते एक जापानमा जन्मिएर जापानबाट विश्वमा कोरोना महामारी अन्त्य हुँदै जाओस् सम्पूर्ण गुरुहरूमा सम्मान प्राप्त होस् भनेर अनुष्ठान आयोजना गरिकन यसरी पूजा आजाको सङ्कल्प गर्नुहुने गुरु मन्जु सत्यप्रति ओमकार टेलिभिजनको तर्फबाट पनि हामी नमन गर्न चाहन्छौँ किनभने उहाँले यस्ता पूजा आजाको आयोजना गरेर वैदिक सभ्यतालाई उत्थान गर्ने कर्ममा टेवा पुर्याउनु भएको छ उहाँका कर्म अगाडि बढ्दै जाओस् उहाँलाई गुरु मन्जु सत्य भनेर सबैले पुजेका छन् त्यो शब्दको गुरु शब्दको अर्थ उहाँले पुरा गर्न सफल हुनुहोस्
उहाँका जीवनमा पनि आँटेका कुरा पुरा हुँदै जाओस्, जे आँट्नु भएको छ विश्वमा कोरोना भाइरस अन्त्य हुँदै जाओस्। दर्शकवृन्द, ठुलो भाग्य अनि दुर्बलले चाहिँ आज हामीले मानव चोला पाएका छौँ। यो मानव चोला सार्थक बनाउन हामीले अरूप्रति सद्भावका कुरा, सहयोगका कुरा जागृत गराउन सकेनौँ भने मानव चोला खेर जान सक्दछ। हामी विभिन्न यो धर्म ओ धर्म भनेर धर्म धर्ममा घमण्ड गर्ने गर्दछौँ। आखिर जति नै धर्मको घमण्ड गरे पनि मानव भएर जन्मिएर मानवीयताका कामहरू र मानवीयतासँग जोडिएका कुराहरू पुरा गर्न सकेनौँ भने यो मानव जीवनको के अर्थ हुन्छ र यो जीवनलाई सार्थक बनाउने साँच्चै नै हो यदि भने हामीले मानवीय कर्म गर्नुपर्दछ। आज उदाहरणको रूपमा जापानमा जन्मनुभएका गुरु मन्जु सत्यले विश्वका विभिन्न गुरुहरूलाई एकैपटक सम्मान गर्नुभएको छ। गुरु पूर्णिमाको दिन जापान, भारत लगायत नेपालका विभिन्न क्षेत्रमा अनलाइनबाट पूजा आजा गरेर सम्पूर्ण गुरुलाई सम्मान गर्नुभएको छ एकातर्फ भने, अर्कोतर्फ कोही पनि दुःख र दुखी हुन नपरोस्, महामारी जति आए पनि हामी त्यसबाट बच्न सकौँ भनेर उहाँले ती विधिहरू अपनाएर पूजाका क्रमहरू पनि अनलाइनकै माध्यमद्वारा अगाडि बढाउनु भएको छ, उदाहरणीय काम गर्नुभएको छ। तब त आज जापानमा जन्मिएको एक व्यक्तिलाई पनि हामीले गुरु भनेर सम्बोधन गरेका छौँ। अवश्य पनि हामी अरूको लागि उज्यालो बन्न सकौँ, अरू व्यक्तिहरूले चाहेका कुराहरूमा हामीले धेरै नसकौँला तर थोरै मात्र भए पनि मलम लगाउन सकौँ। आजको हाम्रो कार्यक्रमको सन्देश यही नै छ। यही सन्देशको साथमा कार्यक्रम ओमकार ध्वनिबाट बिदा माग्ने बेला आएको छ। पशुपतिनाथ, भगवान्को श्रद्धा आस्थामा कोही पनि पछाडि नपरौँ। पशुपतिनाथकै कृपाद्वारा म तपाईँ र हामी सबैमा सुख, शान्ति, समृद्धि बढोस्। हस्त नमस्कार, जय ओमकार।